जंगलमा सवारी हुन्थ्यो। यति पल पनि प्रभुको दर्शन नपाएदेखि छटपटाउने गोपीहरू कसरी बस्दा हुन्, कसरी उनीहरू नहुँदा हुन्? तब त्यो बेला के गर्दछन् उनीहरू, कसरी समय बिताउँदछन्? आज यही प्रश्नमा सुखदेव स्वामी आज्ञा हुन्छ परिचित। जब भगवान् गाई चराउनु भने जङ्गलमा सवारी हुन्थ्यो, त्यो बेला सारा घर गोपीहरूले आफ्नो घरको काम चटक्कै छोडिदिन्थ्यो। किन? भगवान् जब जङ्गलमा सवारी भयो, अब घरको काममा चित्त लाग्दैन थियो। किन? चित्त चोरले चित्त चोरिसकेका हुन्थ्यो, कहाँ चित्त लाग्थ्यो र? अब त केवल शरीर मात्र हुन्थ्यो। तब त्यो बेला यिनीहरू एक समूह बनाउँथे, असमूह बनाउँथे। एक समूहले, एक गोपीले एक प्रश्न गर्थे, अर्को गोपीले फेरि अर्को उत्तर दिन लाग्थ्यो, आपसी चर्चा हुन लाग्थ्यो। अब के भन्थिन् एउटा सखीले, आहा अक्षण्णताम परमिदम न परम विराम, आँखा भएको फल त्यही हो जुन आँखाले कृष्ण देख्न सक्यो। आँखा त छ तर भगवान्को भक्तको दर्शन गर्न खोज्दैन, केवल संसारको राम्रो राम्रो मात्र हेर्छ तर भगवान् श्रीहरिको दर्शन गर्न खोज्दैन भने त्यो आँखा आँखा है, त्यो आँखा के आँखा काम लाग्यो? सुरदासले जब प्रभुसँग पुकार गर्नु, प्रभु एकचोटि जीवन मलाई दर्शन दिनु छोड्छ, यति प्रेमसँग भजन गरे, यति प्रेमसँग भजन गरे, आज त्यसको भजन देखेर स्वयं भगवान् प्राकट्य हुनुभयो, दर्शन दिनुभयो। दर्शन दिएर प्रभु अन्तर्धान हुने बित्तिकै सरक्क एक झिर तताए, आफ्नै आँखा घोपिदिए, अब मलाई आँखाको काम छ। किन? संसारमा योभन्दा राम्रो अरूको होला, जुन प्रभुभन्दा राम्रो अरूकै होला। फेरि एकपटक भगवान् देखिसकेको आँखाले संसार फेरि हेर्न खोज्यो भने त्यो आँखाले धोका दिनेछ। त्यसैले जति मैले दर्शन पाएँ, अब त्यो दर्शन हृदयमा सधैँ राख्नेछु, म बाहिर अरूको दर्शन गर्ने छैन अब। किन? अब मैले आँखा परे भने जगतभित्र नै कृष्ण देख्नेछु। त्यसैले भन्नुभयो सखीहरूले, आँखा त छ तर भगवान्को दर्शन हुँदैन भने त्यो आँखा आँखा। मयूरको पाखमा आँखा हुन्छ नि, हेर्नु आँखाको चिन्ह हुन्छ, त्यो आँखाले देख्छ हजुर, देख्थेन नि? यदि भगवान्को दर्शन गर्दैन भने त्यो आँखा र हाम्रो आँखा बराबर हो, कुनै अर्थ रहेन। त्यसैले त आज गोपीहरूले भन्नु, भाग्य माने त तिनी कहाँका त भने जङ्गलका गाई बाछा हुन्, प्रभुलाई यसो पुलुक्क हेर्छन्, एकमुठी घाँस खान्छन्, फेरि प्रभुको वंशी सुन्छन् कानले, पानीमा गएर मुख लगाउँछन्। त्यति भाग्य माने पशु हुन् पक्षी हुन् तर पनि तिनीहरू प्रभुको दर्शन गर्दै गर्दै आफ्नो जीवन धन्य मान्छन् भने तीभन्दा भाग्य मानेहरू कोही पनि छैन। सखीहरूले भनेको, धन्य रहेछन् गाई बाछा, धन्य रहेछन् गाई बाछा, मृगन बादल शैल चरी, मृगन बादल जो सुनदै श्री हरिको मनसी, आँखा हुनुको फल त्यही हो जुन आँखा हुनुको, आँखाले हरि देख्छ सकी, आँखाले हरि देख्छ सकी, तपके त्यस बंसीले, गरे छ तपके आफ्नो आँखालाई धिक्कार मानेको। आँखा भए पनि कृष्ण दर्शन भयो भने के काम लाग्यो र? भाग्य माने त को रहेछ भने बंसी रहेछ। आज एक बाँसको झाङबाट निस्केको बाँसको टुक्रा प्रभुको मुख कमलमा गएर विराजमान भएर अदरामले पान गर्न पाइराखेको छ भने त्यो भन्दा भाग्य मानेको। वंशीलाई गएर सोधेको, वंशी तिमीले के त्यस्तो तपस्या गरेर प्रभुको अधरामृत पान गर्न पायो भने त? एकचोटि गएर सोधेको, मलाई पनि देखाइदेऊ न बाटो, म पनि कृष्णको प्रिय बन्न चाहन्छु, म पनि प्रभुको पासैमा रहन चाहन्छु, मलाई एकचोटि बाटो देखाइदेऊ न। वंशीलाई गएर सोधेको सखीहरूले, कसरी भगवान्को पाउने हो, कसरी भगवान्को भजन गर्ने हो, कसरी प्रभु आफ्नो सन्निधानमा भइबक्सन्छ, त्यो कुनै उपाय छ भने सिकाऊ।
हामीले त जप गर्यौँ, तप गर्यौँ, सारा कर्महरू गर्यौँ, तर सारा बेकार भयो। तर जङ्गलमा चल्ने ती गाईहरू तिनले के तपस्या गरे होला न, आकाशमा उड्ने पक्षीहरूले के तपस्या गरे होला न, त्यति मात्र होइन प्रभु यमुनामा क्रीडा गर्न सवारी हुन्थ्यो, त्यहाँभित्र रहेका माछाहरू प्रभुको पाउमा गएर चस स्पर्श गर्थे, त्यो चरण कमल भेट्टाउन कयौँ वर्षदेखि देवताहरू लालायित भए भेट्टाएनन्, तर ती माछाहरू कति भाग्यमा छन्। त्यसैले कृपा हुन्छ भने मम्सी एकपटक प्रभु प्राप्त गर्ने बाटो देखाइदिउँ। कसरी मागेको छ हेर्नुहोस् त, प्रकृतिसँग मागेको छ, एकचोटि देखाइदिउँ। अब वंशीले भन्नुभयो, तपाईँहरूले भनेको कुरा सही हो, अर्काले भेट्टाएको देख्दा खुसी लाग्छ नि, होइन सजिलो लाग्छ, कति सजिलोसँग भेट्टायो, तर त्यही कुरा आफूले गर्नु पऱ्यो भने, जस्तो यहाँबाट त्यो बाटोसम्म हिँड्नु पर्दा नहिँडिकन हिँड्नेको व्यथा थाहा हुन्छ हजुर, कसैले सक्दिनँ म हिँड्न त्यहाँदेखि यहाँसम्म भन्यो भने ए यति त अनि किन हिँड्नु नसक्नु, कसैले भन्छ भने जसलाई घोडाको दर्द छ, घोडाको पीडा छ, उसलाई थाहा हुन्छ यहाँदेखि त्यो बाटोसम्म कति पीडा हुन्छ कि हुँदैन शान्ता दिदी भन्नुहोस् त। तर सजिलोसँग हिँड्नेले के भन्छ, यति त अनि 50 मिटर हिँड्न सक्नुहुन्न, त्यसैले अर्काले पाएको देख्दा खुसी लाग्छ, तर त्यही कुरा आफूले खोज्नु पऱ्यो भने त्यो विश्व ब्रह्माण्ड भासिन्छ, भासिन्छ भासिदी। त्यसैले यहाँबाट भनेको वंशी तिमीले पाएर त्यो अमृत खाएको देख्दा त डाहा लाग्छ, छटपटी हुन्छ, हामीले पनि कसरी पाउला, तर तिम्रो त्यो पाउमा पुग्ने क्षमता नै कसरी प्राप्त हो त्यो बाटो देखाऊ न, त्यो बाटो देखाऊ। वंशीले भन्नुभयो, सबभन्दा पहिला त आफ्नो वंशबाट एक बाँसलाई काटेर टुक्राइदिनुहोस् त, आफ्नो वंशबाट कसरी छुट्याइदियो, अर्को न माथिको राख्यो न तलको राख्यो, दुवै ढुङ्ग्री बनाइदियो, त्यति गरेर पुगेन, मेरो छातीमा झेल तताएर छ छ ठाउँमा पाल पारे, छ भन्नुको मतलब काम क्रोध लोभ मोह मदमाश्चर्य र मेरो हृदयबाट निस्क्यो, पवित्रका शत्रुहरू गायब भए, तत्पश्चात पवित्रबाट दिव्य धुन निस्क्यो, त्यो धुन चाहिँ मेरो श्याम सुन्दरलाई प्रिय लाग्यो। त्यसैले श्याम सुन्दरको प्रिय हुन काम क्रोध लोभ मोह मदमाश्चर्य यसलाई दूर नगरेसम्म कदापि प्रभु प्रिय हुन सकिँदैन। यसको लागि के हो त औषधि भने, यसको लागि नै हो भगवान नाम संकीर्तन। प्रभुको भजन नगरिकन हृदयको अभिमान शून्य हुँदैन, हृदयको पापहरू शून्य हुँदैन, हृदयका क्रोध अभिमानहरू शत्रुहरू शान्त हुँदैन। त्यसैले एकपटक भक्तको सङ्गमा बसेर भगवान्को भजन गर्नुहोस्, तब मात्र तपाईँहरूले पाउनुहुन्छ है। मौसीले भनेको सकिएन, आज सकिएन, बिहार बोल्न सक्नु भएन, घरे छ तपके त्यस बन सिरे, अधर सुधारो पिउ छ कि, अधर सुधारो बग्न सकिँदैन थिएन हो, मैले बगेर कलकल आवाज गरेँ भने प्रभुको वंशीमा धोका हुन्छ, कहीँ न कहीँ बिसुरा चाहिँ हो कि टक्क अडिन्थेन। त्यति बात होइन, आकाशमा बादल छाउन लाग्थ्यो, शीतल हुन लाग्थ्यो, किनकि सेवा भनेको कुरा सानो पनि हुँदैन ठुलो पनि हुँदैन, अलिकति गर्यो भने पनि त्यो सेवा ठुलो हुन्छ, थोरै मात्र गरेको सेवा महान हुन्छ प्रभुको लागि। आज बादलले पनि के गरे त भने माथिहरू ढाकिदिए, ताकि सूर्यको तापद्वारा प्रभुलाई पोल्ने काम कदापि नगरोस्, छत्रि छायाको काम गरे, माथिबाट पक्षीहरू वृक्ष हल्लाइदिन्छन् ताकि त्यहाँबाट भएको हावाद्वारा प्रभुको अनुहारमा आएको पसिना शान्त होस्। कस्तो कस्तो सेवा हेर्नुहोस्, पक्षीले गरे, गाईले गरे, त्यति मात्र होइन यमुनाले गरेन, स्वयं पत्थर पनि प्रभुको वंशी सुन्न सकेनन्, पग्लन लागे, त्यो भूमिलाई भनिन्छ ब्रजधाममा आज पनि चरण पहाडी भनेर, जहाँ भनिन्छ पत्थर पग्लेर प्रभुको चरण चिन्हको दर्शन गरेको छ। आशाकीहरूले गान गरेको चेतन बन्द छ जडता औ जड, बन्द छ पुलकित जीव शरीर, बन्द छ पुलकित
Gopi